मेरो ट्रेडिङ क्लबको यो नेप्सी अपडेट तथा स्टक डिस्कसन प्रोग्राममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरुलाई यो हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने के जानकारी गराउन चाहन्छु भन्दा यो हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य भनेको लर्निङ, शेयरिङ एन्ड अर्निङ रहेको छ। शेयर शिक्षा अन्तर्गत यो कार्यक्रम विगत 2 महिनाबाट सञ्चालन हुँदै आइरहेको छ। स्क्रिनमा देख्नु भएको यो युट्युब च्यानल हाम्रो अफिसियल युट्युब च्यानल हो। हामीले प्रत्येक दिन नेप्सी अपडेट सकिए पश्चात यो भिडियोहरू युट्युबमा अपलोड गर्नेछौँ, जसले गर्दा धेरै साथीहरूलाई शेयर शिक्षाको बारेमा जानकारी हुनेछ र बजारमा के कस्तो गतिविधि भइरहेको छ भन्ने विषयमा जानकारी मिल्ने हुनाले हामीले यो भिडियो अपलोड गर्दै आइरहेका छौँ। कृपया हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज नेपाल स्टक एक्सचेन्जमा 255 वटा कम्पनीको शेयर खरिद बिक्री भएको छ। नेप्सी आज 3079.67 अङ्कमा बन्द भएको छ। गत दिनको भन्दा 29.24 अङ्कले नेप्सी बढेको हो। आज नेप्सी निकै उतार चढाव रहेको छ। हामीलाई एउटा शुभ सङ्केत पनि मिलेको छ। नेप्सी आज 3002 भन्दा तल गएन, 3000 को एउटा बलियो रेसिस्टेन्टमा मार्केट रहेको छ। अबको मार्केटको नयाँ टार्गेट भनेको 3200 हुने गर्दछ। बाँकी कुरा हामी अब दीप सर मार्फत लिनेछौँ। मेरो ट्रेडिङ क्लबको नियमित नेप्सी अपडेट कार्यक्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरु सामु आजको नेप्सी अपडेट लिएर र सँगसँगै सकिएसम्म तपाईहरुका केही जिज्ञासाहरू पनि समाधान गर्ने उद्देश्यले हामी उपस्थित भएका छौँ। र आजको नेप्सीलाई सरसर्ती अपडेट गराउनु पर्दाखेरि आज 3069.66 अङ्कमा आजको नेप्सी अडिएको छ, जुन चाहिँ अघिल्लो दिनको तुलनामा नेप्सीको सूचकाङ्कमा 29.29 अङ्कले बढोत्तरी आएको हो, जुन प्रतिशतमा 0.96% आज बढेको छ। त्यस्तै गरेर सेन्सिटिभ इन्डेक्समा हेर्ने हो भने 3.19 अङ्कले बढेको अवस्था छ। 0.56% आज नेप्सी बढेको अवस्थामा छ। तीव्र उतार चढावको बीचमा आजको कारोबारको रकम 15 अर्ब नागेको छ। हामीले भन्दै आएका थियौँ कारोबार रकमलाई नजिकबाट हेर्नु होला, मार्केट साइडवेज जाने अवस्था हो कि त्यो अवस्था थाहा पाउनको लागि कारोबारको रकमले पनि केही महत्त्वपूर्ण भूमिका खेल्छ। 14 अर्ब हाराहारीमा भइन्जेलसम्म स्टिल मार्केट बुलिस हो, साइडवेज होइन, करेक्सन सकिसक्यो भन्ने बुझ्नुपर्छ भनेर हामीले हिजो पनि अपडेट गराएका थियौँ। र सोही अनुसार आजको कारोबार रकम 15 अर्ब पुग्नु र अघिल्लो दिनको 14 अर्बको तुलनामा राम्रो भोल्युम जेनेरेट भएको कारणले गर्दा र नेप्सीमा पनि बढोत्तरी जुन 29 अङ्कको बढाइ देखिँदाखेरि हामी बुझ्न सक्छौँ मार्केट बुलिसमा, स्टिल बुलिसमा छ र यो बुलिस यात्रा अझै लामो समय रहनेछ भन्ने कुरा आजको यो इन्डेक्सबाट बुझ्न सक्छौँ। त्यसो त आजको दिनभरिको कारोबारको स्थिति हेर्ने हो भने तीव्र उतार चढाव हामीले पाउँछौँ। जस्तो हामीले मार्केट खुल्दाखेरि स्टार्टिङ हुँदाखेरि ओपनिङमा 3022 को अङ्कमा खुलेको मार्केट क्रमशः घट्दै गएर हामी एउटा एकदम न्यूनतम पोइन्ट अगाडि पनि सरले भनिसक्नु भएको छ, एउटा लगभग 3000 को लेभलमा आज चाहिँ मार्केट पुगेको अवस्था थियो र 3000 भन्दा तल जान सकेन मार्केट र त्यहाँबाट फेरि बाउन्स भएर माथि आएको मार्केट अहिले अन्तिम अवस्थामा आउँदाखेरि जुन चाहिँ 29 अङ्कको प्लस भएर मार्केट बन्द भएको छ। र यस अवस्थामा हामी मार्केटमा एकदमै सकारात्मक मोडमा छौँ। मार्केट तल झर्न लागेको थियो, हिजोको न्युजको प्रभाव हो। हामीले हिजो आएको न्युजलाई पनि अपडेट गराएका थियौँ। यो न्युज वास्तविक रूपमा राम्रो छ। यसको कारणले गर्दा यदि मार्केट झार्न खोजियो भने त्यति बेला आफ्नो सेयरलाई कृपया नबेचिदिनु होला। मैले भनेको थिएँ आफ्नो प्रफिट बुक गर्ने टार्गेटको पोइन्टमा आएको छ भने त्यसमा डिसिजन लिनु आफ्नो ठाउँमा छ, नत्र त्यो न्युजको आधारमा तपाईहरूले स्टक नबेच्नु होला मैले भनेकै थिएँ। र सोही अनुसारले आज केही समय केही व्यक्तिहरूलाई पेनिक बनायो, जसले मार्केटको बारेमा त्यो न्युजलाई गलत बुझाइ राखेका थिए, तिनीहरूले सम्भवतः बेचे होला र कतिपय त्यो लटमा प्रफिट बुक गर्नेहरूले पनि बुक गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर समग्र रूपमा हामीले बेचेनौँ, हामीले डिसिजन लिएनौँ
यसमा हामीले गरेको डिसिजन एकदमै सही छ र हामीले जे स्ट्राटेजी हिजो भनेका थियौँ सो अनुसार नै रह्यो। र यसमा सब इन्डेक्सहरूलाई हामीले केलाउनु पर्दाखेरि आजको स्थितिमा कमर्सियल ब्याङ्कहरू 7वटा बढेको अवस्थामा, 3वटा एज इट इज अवस्थामा भने 14वटा स्टिल बढ्न बाँकी। हामी देख्न सक्छौँ कमर्सियल ब्याङ्कहरू थोरै अङ्कले मात्रै घटेको अवस्थामा छ। हामी कमर्सियल ब्याङ्कहरू स्टिल बुलिसमै हो भन्ने कुरा बुझ्छौँ। ब्याङ्किङ सेक्टर स्टिल बुलिसमै छ, यसले पनि हामी यसबाट पनि बुझ्न सक्छौँ। र माइक्रो फाइनेन्स सेक्टरमा भने अलिकति करेक्सन आएकै हो। आज हिजोको न्युजको प्रभाव अलि धेरै माइक्रो फाइनेन्स सेक्टरमा परेकै हो। त्यसो त हामीले पनि भनेका थियौँ 20% एबभ दिने सन्दर्भमा केही चाहिँ करेक्सन हुनसक्छ अथवा केही चाहिँ डिभिडेन्ड क्यापेसिटी घट्न सक्छ भनेका थियौँ। त्यसो त रिजर्भमा रहने कारणले गर्दा लङ टर्म इन्भेस्टमेन्टको सन्दर्भमा यो न्युजले माइक्रो फाइनेन्सलाई पनि प्रभाव पार्ने होइन, तर प्रभावित भएको छ आजको बजार। आशा गरौँ 1-2 दिनमा यो पनि रिकभर हुनेवाला छ। त्यस्तै गरेर आज हाइड्रो पावरका मोस्ट अफ कम्पनीहरू बढेर बन्द भएका छन्। एउटा राति मात्रै -9 अङ्क घटेको अवस्थामा सम्पूर्ण हाइड्रो पावरहरू बढेको अवस्थामा छन्। धेरै जस्तो हाइड्रो पावरहरू लगभग 10% को हाराहारीमा सर्किट लागेर बन्द भएको अवस्थामा हामी देख्न सक्छौँ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स सेक्टरका सबै सेक्टरहरू बढेको अवस्थामा हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा एउटा एकदम पोजिटिभ मुभमेन्ट आएको हो कि भन्ने एउटा भान हुन्छ, सबै स्टकहरू बढेको कारणले गर्दा। त्यस्तै नन लाइफ सेक्टरहरूका पनि 3वटा बाहेक अन्य स्टकहरू बढेका छन्। र मैले अगाडि पनि भनेको थिएँ अबको सिफ्ट भनेको लाइफ नन लाइफमा हुनसक्छ है भनेको थिएँ। सोही अनुसारको एउटा मुभमेन्ट पनि देखिएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 2वटा बाहेक अन्य कम्पनीहरू बढेको अवस्थामा, 12वटा बढेको, 2वटा एज इट इज भन्ने 2वटा थोरै स्टिल करेक्सनको अवस्थामा, त्यो पनि माइनर अङ्कले करेक्सन भएको अवस्थामा देख्न सक्छौँ। फाइनेन्सको एउटा कम्पनी मात्रै थोरै अङ्कले 20 अङ्कले घटेको छ भने अन्य फाइनेन्सहरू बुलिसमा देखिन्छन्, धेरै अङ्कले बढेका छन्। आज जेएफएल आरएलएफएलले लगभग 9 समथिङको छ बढोत्तरी भएको प्रतिशतले बढोत्तरी भएको छ भने त्यस्तै एमपिएफएलले 10% नै सर्किट लागेर बन्द भएको अवस्था हामी फाइनेन्स सेक्टरको देख्न सक्छौँ। फाइनेन्स सेक्टर फेरि कम ब्याक भएको अवस्था आजको यो सिनारीबाट हेर्न सकिन्छ। त्यस्तै गरेर अदर सेक्टरका 2वटा कम्पनीहरू एनआरआइसी र एनटिसी नै बढेको अवस्थामा इन्भेस्टमेन्ट सेक्टरका एउटा सिडिबी हाइड्रो पावर बाहेक अन्य इन्भेस्टिङ कम्पनीहरू बढेको अवस्थामा निफ्रा पनि आज केही बढेको, एनआरएन, एसआइबिसिएल, सिआइटी बढेको अवस्थामा हामी पाउँछौँ। प्रमोटर सेयरहरू एउटा बढेको अन्य 5वटा एज इट इज अवस्थामा, 2वटा थोरै घटेको अवस्थामा पाउँछौँ। त्यस्तै म्यानुफ्याक्चरिङ प्रोसेसिङमा 2वटा कम्पनी एसडिएल र सिबम बढेको अवस्थामा पाउँछौँ। सिबमको राम्रो अङ्क बढेको छ आजको सिनारीमा। एसडिएल पनि बढेको छ 7% र 5% भनेको इन्भेस्टिङ कम्पनीमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीमा राम्रो बढोत्तरी आएको अवस्थामा आज देख्न सक्छौँ। त्यस्तै म्युचुअल फन्डहरू के बढेको अवस्थामा देख्छौँ। मोस्ट अफ स्टकहरू बढेको छ म्युचुअल फन्डहरू। त्यस्तै गरेर होटलको एउटा कम्पनी बढेको, 2वटा करेक्सनको अवस्था। कर्पोरेट डिभेन्चरहरू धेरै जसो बढेको अवस्थामा पाउँछौँ। ट्रेडिङको कम्पनीहरू पनि एसटिसी बढेको छ, बिबिसी भनेको करेक्सन अवस्थामा देख्न सक्छौँ। भने समग्र रूपमा आजको बजारलाई हेर्नु पर्दाखेरि हामीले 20 को समयमा लगभग 12 बजेको हाराहारीतिर आइपुग्दाखेरि मार्केट लगभग एकचोटि सम्हालिसकेको मार्केट फेरि थोरै करेक्सन आएको अवस्था थियो र अन्तिम अवस्थामा मार्केट सम्हालिएर बन्द भएको कारणले गर्दा र अन्तिम अवस्थामा एग्रेसिभ रूपमा मुभमेन्ट देखिएको कारणले गर्दाखेरि भोलिको दिनमा पनि मार्केट बढेर जानेछ भन्ने कुरा आजको यो चाहिँ नेप्सीको चार्टबाट इन्डेक्सबाट पनि हेर्न सक्छौँ। त्यसो त हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने आजको मार्केटलाई क्यान्डलस्टिक चार्ट प्याटर्नबाट पनि हेर्न सक्छौँ। यसबाट हेऱ्यौँ भने एउटा सपोर्ट पोइन्ट हाम्रो तल्लो पोइन्टमा अब आउनेवाला छैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा नै नआइकन आजको मार्केट फर्किएको छ। 2900 को हाराहारीमा आउन सक्थ्यो। आजको मलाई एक्सपेक्टेसन त्यो लागेको थियो, तर त्यो हुन सकेन। यसको अर्थ बायरहरू स्ट्रङ छन्, जसको कारणले गर्दाखेरि एक दिनमा नै न्युजको प्रभाव सकिएको छ। भोलिको दिनबाट यो न्युजको प्रभाव सकिएर बजार आफ्नो लयमा लाग्नेछ भन्ने कुरा आजको सिनारीबाट बुझ्न सकिन्छ। त्यसो त हाम्रो सपोर्टिङ पोइन्ट भनेको स्टिल 3062-64 को लेभलमा फेरि टुमारो भोलिको दिनमा आउन सक्छ। त्यो बेलामा फेरि तपाईँले किन्न छोड्नुभएका कम्पनीहरू फेरि बाई गर्ने अवसर पक्कै पनि तपाईँले 3050 अथवा 3060-62 को लेभलमा वान्स मोर आउन सक्ने स्थिति देखिन्छ भने त्यहाँबाट फेरि ठोकिएर फर्किसकेको अवस्था भनेको अघि सरले भनिसक्नु भएको छ। हामी 3200 को यात्रामा लागि परिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले प्रफिट लिने भनेको अब भनेको 3150बाट 3200 को लाइनमा भने हामीले एक लट फेरि प्रफिट बुक गर्न सक्छौँ। आजको दिनमा प्रफिट बुक गर्नु भएन तपाईँको कुरा रह्यो। र समग्र रूपमा भन्यो भने आज स्ट्रङ रूपमा होल्ड गर्ने नै आजको मार्केटको सिनारीले देखाउँछ। त्यस्तै गरेर एमएसिडीको लाइनबाट हेऱ्यौँ भने एमएसिडीले अलरेडी स्ट्रङ बुलिस देखाइसकेको छ। र त्यस्तै गरेर चाहिँ हामीले आरएसआईलाई हेऱ्यौँ भने पनि आरएसआईको मुभमेन्ट पनि हामीले आज पोजिटिभ देख्छौँ। आरएसआईमा लगाएर हेऱ्यौँ भने तपाईँको हामी यहाँ आरएसआई हेरौँ
आरएसआईले के भनेको छ, आरएसआईमा हामी गयौँ भने आरएसआईले तपाईको लगभग 70 को लेभलमा रहेको कारणले गर्दाखेरि मार्केट अब स्ट्रङ बुलिसमा प्रवेश गरिसक्यो भन्ने कुरा यसले पनि सङ्केत गरेको छ। आरएसआईबाट हेर्दाखेरि पनि तीनवटै इन्डिकेटरहरूबाट मोस्ट अफ धेरै महत्त्वपूर्ण इन्डिकेटर्सहरू हुन्। यी तीनवटै इन्डिकेटर्सहरूबाट बजार अब माथि नै जाने अवस्था देख्न सक्छौँ। र मैले हिजो पनि फिबोनाची लगाएर हेरेको थिएँ। फिबोनाची लगाउँदाखेरि यही पोइन्टबाट लगाउँदाखेरि हामी लगभग 3200 को हाराहारीमा अब इजिली पुग्ने हामीले चाहिँ सिनारियो देखेका छौँ। त्यसो त मैले के भनेको थिएँ भने यो हप्ताको अन्तिम दिनतिर मार्केट थोरै करेक्सन आउँछ कि भन्ने सोचेको थिएँ र त्यो आकलन यो टेक्निकल एनालाइसिसबाट गर्न सकिन्थ्यो। तर आज नै मार्केट लगभग 3000 को लेभलबाट तल करेक्सन भएर फर्किसकेको अवस्थाको कारणले गर्दाखेरि अब फेरि यो 3000 को लेभलमा आउने छैन। 3200 लगभगको लेभलमा नपुगिकन अब फेरि यो मार्केट 3050 भन्दा तल आउने छैन भन्ने कुरा आजको जुन एउटा इन्डिकेटर अथवा चाहिँ इन्डेक्स अथवा आजको बढाइ, आजको बुम ट्रेडले हामीलाई चाहिँ बताउँछ। त्यस कारणले गर्दाखेरि तपाईहरु सब इन्डेक्सका कुराहरू गर्नुहुन्छ भने, जस्तो लेटेस्ट सपोज ब्याङ्किङको कुरा गर्नुहुन्छ भने हामीले पक्कै पनि अघिल्लो दिनमा भनिसकेका छौँ 2000 माथि रहन्जेलसम्म ब्याङ्किङ इन्डेक्स पोजिटिभ हो र आज अलिकति तल आएको अवस्था थियो। लगभग भन्यो भने 2063 को हाराहारीमा एउटा राम्रो सपोर्टिङ पोइन्टबाट ब्याङ्किङ इन्डेक्स फर्किसकेको अवस्था छ। 2050, 55 अथवा 60 को हाराहारीबाट ब्याङ्किङ इन्डेक्स फर्केको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टर अब चाहिँ करेक्सनमा जानेवाला छैन। ब्याङ्किङको करेक्सन इन्टरडे करेक्सनमै सकिएको अवस्था भएको कारणले गर्दा र भोलिको दिनमा पनि 2124 को एउटा राम्रो सपोर्टिङ पोइन्टमा रहेको कारणले गर्दाखेरि मैले अघिल्लो दिनमा पनि भनिसकेको थिएँ ब्याङ्किङ सेक्टर अब बढ्छ भनेको थिएँ। सोही अनुसारै हामी ब्याङ्किङ सेक्टर बुलिसमै छौँ र सोही अनुसारका कमर्सियल राम्रा ब्याङ्कहरूमा तपाईँले छानी लगानी गर्न चाहिँ सक्नुहुन्छ। स्टिल अब बाँकी रहेको यो हप्ताको 1-2 दिनलाई चाहिँ तपाईँले थोरै एउटा चाहिँ एग्रेसिभ मुभमेन्ट नहुन सक्छ, किनभने अब वास्तविक रूपमा आज एउटा सानो करेक्सन आएर इन्टरडे करेक्सन आएर लगभग करेक्सन सकिसकेको अवस्थामा भोलिकै दिनमा एग्रेसिभ मुभ हुन्छ भन्न सकिँदैन, किनभने वेट एन्ड सीमा केही प्रफिट बुक गर्ने लगानीकर्ताहरू बस्ने कारणले गर्दाखेरि सानो मात्रै हरियो क्यान्डल भोलिको दिनमा बनिदियो भने अब हामी यो महिनाभरि नै बुलिसमा जानेछौँ भन्ने कुरा यो चार्ट प्याटर्नले क्यान्डलस्टिक प्याटर्नले बताउँछ। त्यसो त हामीले हिजोको न्युजलाई विश्लेषण फेरि गरिरहँदाखेरि ब्याङ्किङ सेक्टरहरूको निमित्त नउठेको ऋण उठाउनको निमित्त हाम्रो भदौ महिनाको 15 गतेसम्म राखिदिएको कारणले गर्दा र नउठेको पैसा भएका नयाँ पैसाहरू उठाउने कारणले गर्दाखेरि प्रफिटहरूमा पनि बढ्न सक्ने कारणले गर्दाखेरि हामीले चाहिँ ब्याङ्किङ सेक्टरहरू अथवा चाहिँ सबै वित्तीय संस्थाहरूको रिपोर्ट चाहिँ पोजिटिभ आउनेवाला छ। ढिलो आउने भयो, अलिकति ढिलो आउने भयो भलै, तर रिपोर्ट पोजिटिभ आउनेवाला छ। हामी यसमा चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। त्यस कारणले गर्दा अब कुनै पनि सेक्टरमा निराश हुने अवस्था सम्भवतः आउँदैन भन्ने कुरा बुझिन्छ भने ब्याङ्किङ सेक्टरमा पनि पक्कै पनि पोजिटिभ आउँछ। त्यस्तै गरेर मौद्रिक नीति अपेक्षा गर्न सक्छौँ यो हप्ताको अन्तिम दिनमा आउने भन्ने कुराहरू सुन्नमा आएको छ र यदि मौद्रिक नीति यो हप्ताको अन्तिममा आउने हो भने मौद्रिक नीतिलाई पनि राष्ट्र ब्याङ्कको सर्कुलरले एउटा चाहिँ पोजिटिभ भाइब दिएको छ। सम्भवतः मार्केटको निमित्त मौद्रिक नीति आउँदाखेरि अब राम्रै आउँछ भन्ने एक्सपेक्ट गर्न सकिन्छ। र समग्र रूपमा भन्नुपर्दा हामीले आजको बजारलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर थोरै अघिल्लो दिनको तुलनामा थोरै घटेको अवस्थामा हामी देख्न सक्छौँ। त्यस्तै गरेर ट्रेडिङ थोरै घटेको, होटल एन्ड टुरिज्म सेक्टर थोरै घटेको अवस्थामा देख्न सक्छौँ भने डेभलपमेन्ट सेक्टरहरू, हाइड्रो पावरहरू, फाइनेन्सहरू बढेको अवस्थामा, नन लाइफहरू बढेको अवस्थामा, म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको अवस्थामा, अदर बढेको अवस्थामा भने माइक्रो फाइनेन्स भने अलिकति तुलनात्मक रूपमा अलिकति करेक्सन बढी भएको अवस्था र त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर पनि स्टिल बुलिसमा र इन्भेस्टिङ सेक्टरहरू पनि स्टिल बुलिसमा देख्न सक्छौँ। हामीले यसबाट यसको साइडबाट यसमा ग्राफलाई हेऱ्यौँ भने पनि यो ग्राफले अप मुभ दिइसकेको छ। करेक्सन सकिएर माथि गएको भन्ने कुरा नेप्सेको मुभमेन्टले देखाउँछ र ब्याङ्किङ सेक्टरले पनि करेक्सन सकिएर माथि अप हुन लागेको, थोरै करेक्सन चाहिँ आजको अवस्थामा आएको भन्ने कुरा यो ग्राफले देखाउँछ। ट्रेडिङमा स्टिल बुलिस नै छ, क्लियर बुलिस सिग्नल देखाइसकेको छ। होटल एन्ड टुरिज्मले स्टिल बुलिस देखाउन बाँकी नै छ र डेभलपमेन्ट ब्याङ्कले पनि अब स्टिल बुलिस देखाउन बाँकी नै भए तापनि यसको मुभमेन्ट राम्रै छ भन्ने देखाउँछ। त्यस्तै हाइड्रोको चाहिँ एकदम क्लियर बुलिस देखिएको छ
त्यस्तै गरेर फाइनेन्स सेक्टरको पनि क्लियर बुलिस देखिएको छ। त्यस्तै गरेर नन लाइफ सेक्टरहरूको क्लियर बुलिस आउन बाँकी नै छ। एमएससिडी र आरएसआईहरूले पोजिटिभ दिइसकेको छ, 200 डेजको मुभिङ एभरेजले पनि पोजिटिभ दिइसकेको अवस्थामा हुँदाहुँदै पनि नन लाइफ सेक्टरहरूले स्टिल बुलिस दिन बाँकी रहेको अवस्था देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ प्रोसेसिङले स्टिल क्लियर बुलिस दिइसकेको छ, अदर सेक्टर क्लियर बुलिस हुन बाँकी छ भने माइक्रो फाइनेन्सको स्टिल वेट एन्ड सीमा बस्नुपर्ने अवस्था भनेको छ। लाइफ इन्सुरेन्स सेक्टरको पनि वेट एन्ड सी, अनि त्यस्तै गरी इन्भेस्टिङ सेक्टरहरूको पनि लास्टमा ग्रिन क्यान्डिल बन्न नसके पनि इन्भेस्टिङ सेक्टरहरूको पनि लगभग अब चाहिँ 0%मा आइसकेको हुनाले अब प्लस मुभमेन्ट आउनेवाला छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। यसरी आजको नेप्सेलाई अपडेट गराइरहँदाखेरि हाम्रो स्ट्राटेजी के हुन्छ भन्ने तपाईँहरूको प्रश्न हो भने हामी अघिल्लो स्ट्राटेजी जे छ त्यसैमा बसिरहेका छौँ। हिजो मैले भने अनुसार तपाईँले यदि आज 70 को हाराहारीमा यदि बेच्नु भयो भने प्रफिट बुक गर्नुभयो भने तपाईँले गलत गर्नुभएको छैन। तर बेच्नु भएको छैन भने अबको टार्गेट भनेको हामी लगभग 3150बाट भने प्रफिट बुक सुरु गर्न सक्छौँ। 3150 भनेको 3150 को हाराहारीबाट अर्को चाहिँ 40% इन्भेस्टमेन्टको सन्दर्भमा प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यही अनुसारले आफ्नो स्टकहरूलाई हेरेर आफ्नो टार्गेट हिट गरेको नगरेको हेर्न सक्नुहुन्छ। त्यसो त तपाईँको आजको दिनमा हुन सक्ने स्ट्राटेजी के हुन सक्थ्यो, गर्नुभयो भएन त्यो गइसकेको कुरा त्यो आफ्नो ठाउँमा छ। तर इन्ट्राडेमा यसरी मार्केट घटिरहँदाखेरि आफ्नो स्टक घटेको अवस्थामा छ भने त्यो बेलामा पिकअप गर्न सक्यौँ भने पक्कै पनि अझ हामी बढी स्मार्ट लगानीकर्ता बन्छौँ। हामीले तपाईँहरूलाई केही कुराहरू सिकाइरहँदाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने सबै कुराहरू त्यो मार्केटमा लाइभ ट्रेडिङमा हामी तपाईँहरूलाई भन्न समर्थ भएनौँ। तर तपाईँ आफूले कुनै कम्पनी राम्रो छ यो तल्लो बिन्दुमा आयो भने मैले अब किन्नुपर्छ, एभरेजिङ गर्नुपर्छ भन्ने कुरा स्वतः तपाईँको मनमा आउनुपर्छ। जस्तो आज लेटेस्ट सपोज मैले एउटा एक्जाम्पल दिन सक्छु। जस्तो मैले एउटा एक्जाम्पलको रूपमा एनएमबी ब्याङ्कलाई लिएको थिएँ। जुन एनएमबी ब्याङ्क आफैमा राम्रो ब्याङ्क थियो, हुन त यही ब्याङ्क किन्नुपर्छ भनेको होइन, मैले एउटा स्याम्पल जस्तो लिएको मात्रै हो। र यो ब्याङ्क तपाईँको एकदमै राम्रो ब्याङ्क हो र यो ब्याङ्क अरू ब्याङ्क करेक्सन आउँदाखेरि यसरी झरेको अवस्थामा थियो। यसरी अरू ब्याङ्क पनि झरेका थिए, मात्रै झरेको थिएन। यदि तपाईँले तल्लो अवस्थामा यो ब्याङ्क लिन सक्नु भएको भए आजको दिनमा नै तपाईँले 472मा यो कम्पनी किन्न सक्नुहुन्थ्यो। र तपाईँको स्टक रहेको पुरानो सेयर बेच्नु भएको भए आजै तपाईँले 472बाट 492मा बेच्नु भएको भए लगभग 20 अङ्क अथवा 1000 किता किन्नु भएको थियो, 20,000 त आजको दिनमा नै कमाउन सक्नुहुन्थ्यो। यसलाई हामी भन्छौँ इन्ट्राडे ट्रेडिङ। इन्ट्राडे ट्रेडिङ गर्नको निमित्त जुन पुरानो स्टक छ, एनएमबीको छैन भने अरू कुनै स्टक हुनसक्छ, त्यो स्टक अब यो घटेको थोरै समयमै माथि जान्छ भन्ने तपाईँलाई लाग्छ र मोस्ट अफ स्योर हुनुहुन्छ भने, अथवा स्योर त कहीँ पनि हुँदैन, रिस्क रिवार्ड रेसियो अनुसार तल जाने भन्दा माथि जाने सम्भावना छ भने त्यति बेला तपाईँले इन्ट्राडे ट्रेडिङ पनि गर्न सक्नुहुन्थ्यो। त्यो गर्न सक्नुभयो भएर तपाईँको कुरा भयो। र आगामी दिनहरूमा यदि कुनै केही सर्टेन समयको लागि मार्केट घटेको फेरि बढ्छ भन्ने लाग्छ भने पुरानो किता छ भने त्यही किता तल्लो मूल्यमा आउँदा किन्ने, जति अमाउन्ट छ त्यति अमाउन्ट किन्न सक्नुहुन्छ। त्यसपछि माथि आउँदा त्यही दिनमा बेच्नुभयो भने तपाईँको सेयर एज इट इजै रहने भयो। तर तपाईँ के हुने भयो, एक दिनमै त्यो स्टकबाट तपाईँले चाहिँ भारी मात्रामा कमाउने अवसर आउन सक्छ। जस्ट मैले एक्जाम्पल दिएको र यो फेरि माथि अप मुभवार्ड हुनेवाला नै छ। र मैले यसरी नै प्रत्येक दिनमा आफूले होल्ड गरेका स्टकहरू जुन दीर्घकालीन लगानी गरेका स्टकहरू हुन सक्छन्, दीर्घकालीन लगानी गरेका स्टकलाई पनि यसरी ट्रेडिङ फेजमा ल्याउन सक्नुहुन्छ। त्यो तपाईँको लगानी त्यहीँको त्यही नै छ, तर त्यसलाई चाहिँ ट्रेडिङको रूपमा पनि युटिलाइजेसन गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी लङ टर्म इन्भेस्ट गरेका स्टकहरूलाई समेत हामी यो तरिकाबाट चाहिँ अझ बढी प्रफिटमा अथवा ट्रेडिङ प्लस इन्भेस्टिङ बोथ गर्न चाहिँ सक्छौँ। त्यसको लागि हामीले चाहिँ ट्रेनिङहरूमा पनि यी कुराहरू बढिरहेका थियौँ र त्यो कुराहरू मैले चाहिँ तपाईँहरूलाई पब्लिकमा पनि आज राखेँ। र अब मैले समग्र रूपमा भन्दाखेरि मैले अगाडि भनिसकेको छु। अब मैले प्रत्येक स्टकको फेरि छुट्टा छुट्टैको चाहिँ आवश्यक पर्यो भने त्यही जानकारी दिनेछु। तर मैले समग्र रूपमा तपाईँलाई के भन्छु भने हामीले अब लगानी गर्ने भनेको मोस्ट अफ डिभिडेन्ड क्यापेसिटीको अनुसार हो र रिस्क रिवार्ड रेसियो अनुसार अब धेरै घट्दैन भन्ने खालको कम्पनी र बढ्न सक्ने चान्स बढिरहेका कम्पनीमा नै तपाईँहरूको ध्यान दिनुपर्छ भन्दै मैले आजको नेप्से सर्ट अपडेट यही अन्त्य गर्छु। बाँकी तपाईँहरूका केही प्रश्न भए अर्को चाहिँ सेसनमा उपस्थित हुने गरी अहिलेको लागि आजको नेप्से अपडेट यही सक्न चाहन्छु।